अथ सप्तविश्वन्नाध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त डोलेहरू भन्छन्, हे महारानी, स्वर्गका अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौं र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौं, विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीका प्रसाद ल्याइदिएका छौं, लिनुहोस् पनि। डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रोधित भई लाल लाल आँखा गरी दारा किटी नागले फुङ्कारे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुल्ठुला स्वरले गर्जी, हे पापी डोले हो, मलाई यस्तो वनमा छाडी व्रत गर्न पछि लाग्यो? सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? त्यो स्वस्थानी भनेको सुनेकी पनि छैन, कहाँ कि देवी हो, के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौँला भनी हतपताई आए कि मलाई विलम्ब गरिदियो? अपराधीमा पनि ठुला अपराधी, तिमीहरू जस्तालाई नै भन्नुपर्दछ भने बाँदर कुदे झैँ कुदेर गई डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी फालिदिइन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई डराई आँखादेखि आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरी सम्झी चुप लागेर डोली बोकी गए। लावण्ड्य देशका नजिक साली नाम गरेकी नदी थिइन्। तहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले अकस्मात चौदुवा टाँगे जस्तो गरी मेघ उठी मुसलधारा झैँ पानी बर्स्यो, ठुलो बतास आयो र चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका प्रभावले पक्षी रूप भई कैलाश गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र रहिन्। त्यस दिनदेखि साली नदी बगिनन् स्थिर भइरहन्। माझीहरूले स्थिर भएको देखे यो के आश्चर्य भयो। यस नदीमा ग्रह आइबसे कि नाग आइबसे अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि? यो कुरा राजा छेउ भन्ने हो कि भनी नवराज राजा छेउ गई विन्ती गरे, हे महाराज, साली नदी बगिनन् स्थिर भएकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, के आश्चर्य भयो, विचार गरिबक्सन होस् भनी विन्ती गरे। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त बताई। लोक समेत गई साली नदीमा गई माझीहरूलाई भित्र कुनै जन्तु छ कि जाल हाली हेर भनी अराई बक्सियो। माझीहरूले हवस् भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ उब्जी हात पाउ झरेकी शुद्धि केही नभएकी हिलोले छोपिएकी मुडो जस्ती यस्ती चन्द्रावतीलाई देखी यो वस्तु यही हो भनी चिन्न नसकी नदीको किनारामा मिल्काए। फेरि जलभित्र पसी अरू केही छ कि भनी खोज्न लागे तर केही पनि पाएनन्। हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी विन्ती गरे। त्यहाँपछि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ मैले जान्न सकिनँ, मदेखि प्रसन्न हो भनी हातमा अर्घेली पारो नवरत्न समेत गरी गाईको दुध दहीले अर्घ दिए बक्सियो। राजाले अर्घ्य दिनासाथ साली नदी बगिन्। त्योदेखि नवराज राजाले आश्चर्य मानी लोकसमेत भई दरबार फर्किबक्सियो। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा क्षणमा मूर्छा हुने क्षणमा क्षुधा तृष्णा लाग्ने यस्ता तरहले महाकष्ट पाई मुडो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो, खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा ठुलो बतासाई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास भोक आदिदेखि नाना दुःख सहिरहन्। तहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा आयोजना गरेको बृहत भोजमा सम्पूर्ण ब्राह्मणहरूलाई निमन्त्रणा गरियो। उक्त निमन्त्रणामा आएका ब्राह्मणहरूमध्ये नवपुरवासी कपिल गोत्रीय दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा चन्द्रावतीले देखिन्। तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौ, लावण्ड्य देशमा नवराज राजाले ब्राह्मण भोजनका निमित्त निमन्त्रित गर्नुभएको छ, भोजनमा जान आयौँ भने। चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, आज पाँच दिनदेखि मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए, तिमीहरूलाई पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानौँ कसो हुन्छ,
विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए ल्याउँला, ल्याउने नहुने वस्तु दिए कसो गरौँला। यसर्थले तिमी आशा गरी नरहनु भनी ब्राह्मणहरू लावण्य देश गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन समेत गराइबक्सियो। भोजन गरिसकी नवराजलाई आशीर्वाद दिई सबैजना आनन्दले आआफ्ना घर गए। ती नवपुरका कपिल गोत्रीय ब्राह्मण दुई भाइले अघिका कुरा सम्झि त्यसै जाउँ भने त्यो पापिनी आश गरिदियो, के लगिदिउँ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्लान् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा राजमाताले देखिन्, तब भण्डारीलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन हो, यताउति घुमिरहेका छन्, सोध भनी आज्ञा भयो। भण्डारीले हवस् भनी गई, हे ब्राह्मण हो, तपाईँहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन कि, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तोष पनि भयो। हामी यहाँ आउँदा शाली नदीको तीरमा शरीरमा कुष्ठ उब्जे कि हात पाउ खसे कि कोही स्त्री जातिले देखि कहाँ जान्छौ भने सोधी हामीले राजा कहाँ ब्राह्मण भोजमा जान लागेका हौँ भन्दा तपाईँहरू भोजनमा जे खानेकुरा पाए पनि मलाई केही ल्याइदिनुहोस्, पाँच दिनदेखि खाएकी छैन भन्थे, त्यसर्थले यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भने पर्खेका छौँ भनेर भने। सो कुरा भण्डारीले गोमा राजमाता छेउ बताए। तब गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी आज्ञा भयो। भण्डारीले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकी गयो। केही नपाई हे राजमाता, राखेको ठाउँमा केही छैन, के दिउँ भनी बिन्ती गरे। गोमा राजमाताले यस्तो कुरा सुनी आफै भण्डारमा गई हेर्नुभयो, दिने वस्तु केही देख्नु भएन। आफूलाई भनी पकाइराखेको भात दिइहाला भनी अराउनु भयो। भण्डारीले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार वस्तु सुकी गयो, राखेको ठाउँमा केही पाइएन, यो राजमातालाई भनी पकाइराखेको भात छ, लगिदेऊ अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरूले धेरै शर्म मानि त्यो भात लिई दरबारदेखि गए। ब्राह्मणहरू जाने बित्तिकै राजाको सम्पूर्ण भण्डार भरपूर भयो। जहाँ जे राखिएको थियो त्यहीँ सबै वस्तु देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउनु भयो। यति श्रीस्कन्द पुराणे केदारखण्डे माघमहात्मे कुमारागस्ते सम्वादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्यायः।